यदि तपाईहरु साउदी अरबमा हुनुहुन्छ, तपाईले अनलाइन मोबाइल रिचार्ज गर्न चाहनुहुन्छ STC Pay को मार्फत, तपाईले STC Pay ओपन गर्नुस्। म यहाँ मेरो STC Pay ओपन गर्न लागिरहेको छु, तपाई देख्न सक्नुहुन्छ। त्यसपछि आफ्नो पासवर्ड लगाइदिनुस्। मैले यहाँ आफ्नो पासवर्ड लगाइदिसकेको छु। अब यस्तो खालको इन्टरफेस खुलेर आउँछ साथीहरु, तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनेरि तल एउटा अप्सन देख्न सक्नुहुन्छ, स्टोर्स भन्ने, यहाँनेरि क्लिक गर्नुस्। त्यसपछि बाइ कार्ड भन्ने यहाँनेरि एउटा अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुस्। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरु। यहाँ तल देख्न सक्नुहुन्छ फ्रान्डीको तपाई रिचार्ज गर्न सक्नुहुन्छ, यहाँबाट लिबाराको रिचार्ज गर्न सक्नुहुन्छ STC Pay बाट। म अहिले लिबाराको रिचार्ज गर्न चाहन्छु, त्यो भएर म लिबारामा क्लिक गर्छु। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरु, 20 रियल, 30 रियल, 60 रियल, यस्ता विभिन्न धेरैवटा छ। तपाई कतिको रिचार्ज गर्न चाहन्छ तपाईमा डिपेन्ड पर्छ, तपाईलाई कतिको चाहिएको छ त्यति तपाईले गर्न सक्नुहुन्छ। म अहिले यहाँ 20 रियल रिचार्ज गर्न चाहन्छु, त्यो भएर यहाँ माथि 20 रियल लेखेको ठाउँमा, यो 20 रियल लेखेको ठाउँमा यहाँ म क्लिक गर्न चाहन्छु। अब साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यू को अप्सन, कन्टिन्यूमा एकचोटी क्लिक गरिदिनुस्। अब तपाई यहाँ देख्न सक्नुहुन्छ कन्फर्म भन्ने एउटा अप्सन छ, यसमा कन्फर्म गरिदिनुस्। अब तपाईले यहाँबाट मेरो ब्यालेन्स 39 रियल 8 हलाला छ, तपाईले यहाँ क्लिक गरिदिनुस्। यहाँबाट 20 रियल काटिनेछ, मैले यहाँ क्लिक गर्दिए। देख्न सक्नुहुन्छ तपाईको यहाँनेरि लिबारा 20 रियल रिचार्ज भइसकेको छ। यसको डेट चाहिँ यो देख्नुहुन्छ, मेसेज पनि आइसक्यो मेरो यहाँ, मेरो रिदम कोड पनि आइसकेको छ। अब यहाँ डाउन गरिदिनुस्। अब तपाईले यहाँ माथि गएर देख्न सक्नुहुन्छ रिदम कोड हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ योर कोड इज भनेर आइसकेको छ। देख्न सक्नुहुन्छ यहाँनेरि योर कोड इज ह्यापी शपिङ भनेर आइसकेको छ। तपाईले यो कोड हाल्ने बित्तिकै तपाईको मोबाइल रिचार्ज हुनेछ। साथीहरु यसरी सजिलोसँग तपाईले आफ्नो STC Pay मार्फत लिबारा सिम को रिचार्ज गर्न सक्नुहुन्छ, तपाईको मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ। हस् त साथीहरु, आजको भिडियोबाट बिताउन चाहन्छु। आगामी भिडियोमा फेरि भेटौँला। नमस्कार।